हेलो नमस्ते साथीहरू। प्रदेश लोक सेवा आयोग मध्य प्रदेशको 2082 साल 2 महिना 13 गते शीतलनको समाधान। जस्तै कि 1 नम्बर प्रश्नमा केटाको छ, श्यामले रु 2800 हरिलाई 2 वर्षका लागि ऋण दिएछ। हरिले एकमुष्ट सावा ब्याज रु 3232 फिर्ता श्यामलाई दिएछ भने कति ब्याज दरमा ऋण दिएको रहेछ। अब यसको सोलुसन गर्दा सोलुसन के दिएछ, दिएकोमा सावा p इक्वल टू रु 2800 समय t इक्वल टू 2 वर्ष त्यसपछि के छ, मिश्रधन इक्वल टू रु 3232। इसमें हमने सूत्र अनुसार ब्याज आई इक्वल टू व्हाट यानी ब्याज दर आई इक्वल टू व्हाट सूत्र अनुसार आई ए माइनस पी ए कति दिन्छ 3232 माइनस 2800 घटाउँदा 432। त्यसपछि फेरि आई इक्वल टू पी टी आर बाई 100 आई कति दिन्छ 432 पी कति रहेछ 2800 टी कति रहेछ 2 वर्ष आर त निकाल्नु छ त आर को आर 100 क्रस गर्दाखेरि हुन्छ 432 इक्वल टू दुईटा 56 आर इक्वल टू 432 बाई 56 डिवाइड गर्दा 7.1%। Therefore, श्यामले हरिलाई 7.7% ब्याज दरमा ऋण दिएको रहेछ। अब दोस्रो प्रश्नमा क्या दिएछ, ए बी र सी को औसत तल 45 केजी र ए र बी को औसत तौल 40 केजी छ, तर बी र सी को औसत तौल 43 केजी छ भने बी को तौल कति हुन्छ। सोलुसनमा हेर्नुहोस्, सोलुसन ए बी र सी को औसत तौल 45 केजी, ए बी र सी को जमा तौल 45 इंटू 3 इक्वल टू 135 केजी। ए र बी को औसत तौल 40 केजी, ए र बी को जमा तौल 40 गुना 2 80 केजी। बी र सी को औसत तौल 3 केजी, बी र सी को जमा तौल 43 मल्टीप्लाई 2 तो 86 केजी।
अगर बी को तौल दगा ए र बी प्लस बी र सी माइनस ए बी र सी ए र बी को तौल कति छ 80 केजी प्लस बी र सी को कति छ 180 केजी र ये तीनटा को केजी 135 केजी घटाकर कति हुन्छ भने 31 केजी therefore B को तौल